नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म रूपा घिमिरे। दर्शकवृन्द, आजको सन्दर्भमा हामी विशेष गरी सरकारले ल्याएको बजेट र कृषि क्षेत्रसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। सरकारले हालै ल्याएको बजेटले कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिएको छ। कृषि मार्फत मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने सरकारको दाबी छ। चालु आर्थिक वर्षको तुलनामा यस वर्ष 10 अर्ब 88 करोडले कृषि क्षेत्रको बजेट बढेको पनि छ। यसरी कृषि क्षेत्रमा सरकारले बजेट बढाएर कृषिलाई आत्मनिर्भर उन्मुख बनाउने भन्दै गर्दा कृषि क्षेत्रसँग सम्बन्धित उद्यमी एवं व्यवसायीहरूले यसलाई कसरी लिएका छन्, यसै विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ कृषि उद्यमी एवं नेपाल डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल। आउनुहोस् उहाँसँगको कुराकानी सुरु गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। सरकारले हालै सार्वजनिक गरेको जुन बजेट छ त्यसले कृषि क्षेत्रलाई विशेष जोड दिएको छ। भनौँ न, अझै आत्मनिर्भर बनाउने, अझै अर्को वर्षसम्ममा 30%ले जुन आयात छ, कृषि वस्तुको आयात छ, त्यसलाई कटौती गर्ने भन्ने कुरा गरेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? त्यो सम्भव छ कि छैन? अब यसो छ, कृषि सेक्टरमा जुन पहिलाको तुलनामा यहाँले नि भनिसक्नुभयो 10 अर्ब करिब 11 अर्ब भनौँ बढेको छ होइन। यो साल चाहिँ अब 55 अर्ब 97 करोड चाहिँ जुन कृषिमा बजेट छुट्टिएको छ। अब यो पोहोरको तुलनामा हेर्दाखेरि त राम्रै हो, तर समग्रमा हेर्दाखेरि कृषिमा बजेट अझ नपुग्ने हो, अझ हामीले थप्नुपर्ने हुन्छ। अब आयात घटाउने कुरा जुन छ त्यो सरकारको नीति एकदमै राम्रो हो। अब कार्यान्वयन पक्ष हामीले हेर्नु पर्यो। अब त्यसको कसरी घटाउने भन्ने कुरा चाहिँ आउनु पर्यो कि घटाउने भन्ने कुरा त सजिलो छ, तर कसरी घट्छ त भन्ने कुरा हो। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भने हाम्रो देशमा चाहिँ पहिला सुरु त हामी आम जनतामा जनचेतना के जगाउनु पर्यो भने कृषि हाम्रो प्रमुख चाहिँ पेसा हो। कृषि बिना देशको विकास पनि सम्भव छैन। जुन देशले कृषिमा लगानी गरेको छ, कृषिमा आत्मनिर्भरता प्राप्त गरेको छ, त्यही देशको मात्र विकास भएको हामीले देखेका छौँ। अहिले पनि हामीले अब हरेक चाहिँ त्यो आयातको एउटा आँकडा हेऱ्यो भने यति धेरै चाहिँ हाम्रो स्वदेशी मुद्रा चाहिँ विदेशिएको छ कि त्यो तपाईँको खपिसक्नु छैन। त्यो कुरा कम गर्ने भन्ने कुरा त सबैभन्दा बढी खर्च खाद्यान्नमै हो। हामीले त्यसमा चाहिँ यहाँ उत्पादन बढाउन सक्यौँ भने त्यो चाहिँ कमी हुन्छ। तर राज्यले के गर्नु पर्यो भने त्यो खालको चाहिँ आम जनतामा जनचेतना जगाउन सक्नु पर्यो, सेवा सुविधा दिन सक्नु पर्यो र अब सहरमुखी होइन कि गाउँमुखी चाहिँ सबैलाई बनाउन सक्नु पर्यो। र अहिले एउटा दुःखको कुरा भन्नुपर्छ, हामीले गाउँ गाउँमा तपाईँ जानुभयो भने अहिले विरक्त लाग्दो छ। त्यति बेला भएका चाहिँ अब त्यो हरियाली उत्पादन भएका होइन खेतका गहराहरू, बारीका पाटाहरू र ती घरहरू अहिले हेऱ्यो भने त्यो उजाड मरुभूमि जस्तो भएका छन् होइन। त्यहाँ उत्पादन छैन, सबै बाँझो छ। र यो कसरी बिग्रियो भन्दा मैले देख्दाखेरि चाहिँ प्रत्येक मान्छेहरूमा विदेशी जाने मोह भयो र एकजना विदेश गइसकेपछि त्यसले थोरै कमाउन थालिसकेपछि त्यो गाउँमा बसेर दुःख नगर्ने र त्यसलाई चाहिँ थोरै भए पनि आफ्नो सदरमुकामतिर लिएर आउने र गाउँको अब खेतीबारी बाँझो राख्ने। त्यसले गर्दा दुईटा घाटा भयो कि एउटा उसले उत्पादन गरेर उसले आफू पनि खाने हुन्थ्यो, के बचेको बेच्ने पनि हुन्थ्यो भने अब उसले त्यो उत्पादन पनि गर्दैन र अनि अब ऊ पनि किनेर खान थाल्यो कि। सपोज मानौँ कसैले चाहिँ 10 मुरी उत्पादन गर्थ्यो भने र उसले खपत 8 मुरी गरेर 2 मुरी बेच्थ्यो भने अब त्यो 10 मुरी उत्पादन भएन नि त, धान मकै गहुँ जे भए पनि। अब उल्टो उसले चाहिँ 10 मुरी किनेर खान थालिसकेपछि चाहिँ यो चाहिँ यसको उत्पादन बढ्ने होइन कि घट्दो भयो। अब मेन चाहिँ यो कुरालाई हामीले मध्यनजर गर्नु पर्यो। अब बजेट ल्याउँदाखेरि चाहिँ हामीले बजेट चाहिँ एउटा आकर्षणको लागि, कसैको चित्त बुझाउनुको लागि, राम्रो बन्नको लागि भन्दा पनि रियल हामी के गर्न सक्छौँ त, बेस पोइन्ट कहाँ हो त होइन। पहिला त्यो कुरामा चाहिँ हामीले छुनु पर्यो जस्तो लाग्छ। र अहिलेको कुरामा अब सुन्दा राम्रो छ, यहाँले भन्नुभयो 30% चाहिँ आयातमा कम गर्ने, हाम्रो आफ्नै देशमा उत्पादन गर्ने, यहीँको उत्पादन खानुपर्छ र अझ नारा पनि छ नि, आफ्नै उत्पादन आफ्नै उपभोग भन्ने नारा छ। नारा अत्यन्त राम्रो छ, यसलाई सार्थकता बनाउनु पर्यो।
अब सरकारले मात्र पनि त होइन गर्ने चाहिँ हामी सबैजना मिल्नु पर्यो होइन सबैले के सोच्नु पर्यो नि यो देश मेरो पनि हो र मैले पनि गर्नुपर्छ र मेरो पनि दायित्व छ र थोरै मात्रामा भए पनि मैले पनि गरेँ भने त्यो अपक्ष भन्नेतिर लाग्यो भने चाहिँ यहाँले भनेको जुन 30% आयातमा कम गर्न सक्छ सरकारले। अब बजेटको आकार पनि बढाइएको छ होइन, बजेट मात्र बढाएर बजेटले मात्र कार्यान्वयन हुन सम्भव कति छ, किनकि अब त्यो त नीतिगत हिसाबमा बुदागत रूपमा यो पछि यो यसरी जाने भन्ने किसिमको पनि आउनु पर्ला नि, त्यो त आएको देखिँदैन। जस्तै अब एउटा कुरा के छ भने मैले हेरेँ सरसर्ती हेर्दा यहाँ अब 10-15वटा बुदाहरू छन् अत्यन्तै राम्रो छ होइन। जस्तै अब मैले एउटा बुदा हेरेको थिएँ तपाईँको 100वटा खाद्यान्न भण्डार बनाउने भनेको छ, राम्रै हो होइन, तर भण्डार बनाउनुभन्दा पहिला त उत्पादन गर्नु पर्यो नि त होइन। उत्पादन कसरी गर्ने होइन, उत्पादन चाहिँ क्षमता कसरी वृद्धि गर्ने, उत्पादनको लागत कसरी घटाउने भन्ने कुरा आइसकेपछि बल्ल त्यो भण्डारणको चाहिँ कुरा आयो जस्तो मलाई लाग्छ होइन। अनि अर्को कुरा चाहिँ के आयो भने अब राम्रो छ तपाईँको कृषि सेक्टरमा चाहिँ पहिलादेखि काम गर्ने जुन विज्ञहरू हुनुहुन्छ उहाँहरूको सिपलाई उपभोग गर्ने भनिएको छ नि, त्यो पनि अत्यन्त राम्रो कुरा छ। तर त्यसलाई उपभोग कसरी गर्ने त भन्ने कुराहरू हेर्नु पर्यो। अझ मलाई त त्योभन्दा पनि के लाग्छ भने उहाँहरू त बरु निवृत्त भइसक्नु भयो कि उहाँहरूको राय सुझाव लिने हो। बरु अब खोजी चाहिँ के गर्नुपर्छ भने हामीले विदेशमा गएर जसले सिकेर आउनु भएको छ नि त्यहाँ त अत्याधुनिक उहाँहरूले चाहिँ अब विभिन्न कुराहरू मेसिनहरू चलाउने अरू सिपहरू त्यहाँको चाहिँ नयाँ नयाँ कुराहरू सिकेर आउनु भएको छ। जस्तै अहिले तपाईँले हेर्न सक्नुहुन्छ बाहिर गएर आएको मान्छेहरूले चाहिँ सुरु गरेर थोपा सिँचाइ कार्यक्रम अन्तर्गत लगेर अहिले चाहिँ यो टनेल खेतीहरू भएको छ। तपाईँ हेर्नुहोस् यति धेरै फैलिएको छ नि, त्यो त सरकारले भन्दा नि त्यो कोही विदेशमा गएर सिकेर आएर उहाँहरूले गर्नुभयो नि। अब म त के चाहिँ भन्छु भने विदेशमा गएर कतिजना मान्छेहरू गए, कुन कुन पेसामा गए, उहाँहरूले के कुरा सिकेर ल्याउनु भयो त हो त्यसलाई एकट्ठा गरेर अब हामीले चाहिँ हाम्रो देशमा चाहिँ प्रविधि भित्राउनु पर्यो क्या हामीले होइन। अब यहाँ विदेशी लगानीको कुरा नि बेला बेला आउँछ। अब विदेशी लगानी त होइन नि, लगानीको चाहिँ खाँचो छैन हाम्रो देशमा। मैले एउटा उदाहरण दिन्छु, एउटा आइपिओ खुल्यो भने आज तपाईँले त्यहाँ ठेगी नसक्नु पैसा आउँछ बैङ्कमा नि त, भनेपछि जनतासँग पैसा त रहेछ नि त, तर के रहन्छ भन्दा उहाँहरूसँग विश्वास रहन्छ क्या लगानी गर्ने सेक्टर चाहिँ एकदम चाहिँ सुरक्षित छैन भन्ने कुरा हेर्ने रहेछ नि त। त्यसो गरियो भने चाहिँ हामीले यसलाई राम्रोसँग अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब खासमा चाहिँ अहिलेसम्म हाम्रो मुलुक कृषि प्रधान मुलुक भनेर जुन किसिमको परम्परागत रटान छ त्यो भए तापनि हामी आत्मनिर्भर भनेको कुनै पनि चिजमा बन्न सकेनौँ अहिलेसम्म। अत्यावश्यक खाद्य वस्तु जस्तो धान मकै गहुँ लगायतका चिजमा पनि हामी आत्मनिर्भर भइसकेका छैनौँ। यो हुनमा बाधक चाहिँ के कुरा रह्यो अहिलेसम्मको? अब यसमा चाहिँ के छ भने हाम्रो देशमा हामी 63% चाहिँ होइन कृषिमा थियौँ भनेर योभन्दा अघिल्लो चाहिँ जनगणनामा आएको छ। अहिले त्यो घटेको छ। अब यत्रो धेरै चाहे 63 होइन 20-30 भए पनि त्यो धेरै हो। इजरायलको कुरा गर्ने हो भने त्यो 3-4% जनताले चाहिँ बल्ल होइन कृषि पेसामा आबद्ध छन्, उहाँहरू निर्यात पनि गर्न सक्नुहुन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ नीति हो र आम जनतामा चाहिँ सरकारले के बुझाउन सक्नु पर्यो भने कृषि पेसा नै प्रमुख पेसा हो, कृषि पेसा बिना हामी कोही पनि बाँच्न सक्दैनौँ र यसलाई सम्मानित पेसाको रूपमा चाहिँ राज्यले स्थापित गर्न सक्नु पर्यो। अहिले पनि हजुरले यसो हेर्नुभयो भने कसैलाई टेबल वर्क गर्नको लागि भन्यो भने उसले 10,000 15,000 5,000मा पनि उसले काम गर्ने र उसको रेस्पेक्ट छ क्या। ऊ चाहिँ मजाले चाहिँ म यो काम गर्छु भनेर हिँड्न सक्ने छ। तर कोही मान्छे कृषि पेसा गर्छ ऊ हेर्दाखेरि चाहिँ अब उसले गर्ने काम नै चाहिँ फिजिकल छ होइन, अब माटोमा काम गर्नुपर्छ भनेपछि उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हो नि किसान अथवा चाहिँ मतलब अलिकति चाहिँ एउटा वर्ग मिलेन भन्ने टाइपले हेर्ने त्यस्तो खालको दृष्टिकोण जबसम्म हामी कहाँ रहिरहन्छ यसले चाहिँ गाह्रो हुन्छ हेर्नुहोस् होइन। मान्छेलाई के छ भने म कृषिप्रति सम्मान नै जगाउन सकिन्छ, सम्मान हुनु पर्यो क्या। जस्तै म कृषि पेसा गर्छु, म गाई पाल्छु, म भैँसी पाल्छु, म चाहिँ तरकारी लगाउँछु, खेती गर्छु भन्दा उहाँले चाहिँ सम्मानजनक आफूलाई फिल गर्नु पर्यो नि। आज त्यो छैन। उहाँ कमाउनलाई राम्रै कमाउनु होला तर उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ। एउटा इक्जाम्पल म तपाईँलाई भन्छु, मेरो एउटा दाइको फर्म थियो, त्यहाँ चाहिँ तपाईँको उहाँलाई मान्छे चाहियो काम गर्ने फिल्डमा,
अनि उहाँले चाहिँ अब मलाई फिल्डमा काम गर्ने मान्छे चाहियो भनेर माग्दाखेरि कोही पनि आउनु भएन कि पछि म्यानेजर चाहियो भनिसकेपछि उहाँका मान्छे आउनु भयो अरे अनि उहाँले आएर कुरा गर्दाखेरि तपाईँलाई चाहिँ ल काम चाहिँ यस्तो यस्तो हो के गर्ने भन्दाखेरि हुन्छ मलाई एउटा आइडेन्टिटी कार्ड बनाइदिनुहोस् ड्रेस बनाइदिनुहोस् म आउँदाखेरि चाहिँ म यसरी आउँछु तर भित्रमा जे पनि काम गर्छु तर यो काम गरेको अरू बाहिर अरूलाई नभनिदिनुहोस् भन्ने टाइपको चाहिँ भन्नुभयो भनिसकेपछि मैले एउटा इक्जाम्पल दिएको यो हरेक ठाउँको कुरा हो क्या तपाईँले एउटा हेर्नुहोस् अहिले पनि श्रम गर्ने मान्छेहरूको तलब र तपाईँको टेबल गर्ने मान्छेको तलब त फरक छ नि उहाँहरूको राम्रै तलब छ तर उहाँहरू खुलेर म यो काम गर्छु भन्न र उहाँहरूले आफूले गरेको कामको आफैलाई चाहिँ कता कता त्यो एउटा चाहिँ सेल्फ सेटिस्फ्याक्सन हुन्छ नि आत्मसम्मान चाहिँ छैन हो त्यो आत्मसम्मान हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो कुरा हुन्छ अनि अर्को कुरा भनेको चाहिँ हामीले विदेशमा हाम्रा युवाहरू जानलाई रोक्नु पर्यो अब हामीले अहिले पनि तपाईँको 67 हेर्नु भने एउटा गाई पाल्ने एउटा भैँसी पाल्ने र राम्रोसँग चाहिँ त्यो गाई र भैँसी पालेर खेती गर्ने हो भने विदेशमा गएर कमाउने पैसा मजाले यहाँ कमाउन सकिन्छ र त्यहाँ गएर पनि हाम्रो दाजुभाइले त कसैले पनि चाहिँ सम्मानजनक अथवा टेबल वर्कभित्र अफिसियल काम गरेको त एकदमै कमै मात्रामा हामी देख्छौँ त्यहाँ गएर श्रमै गर्ने हो तर त्यहाँ गरेर श्रम गर्दाखेरि उहाँहरू आत्मसम्मान छ भने हाम्रो आफ्नो देशमा श्रम गर्दाखेरि आत्मसम्मान नभएको उहाँहरूलाई फिल भइरहेको छ त्यो जुन उहाँहरूको सोच्ने जुन दृष्टिकोणलाई अब हाम्रो राज्यले चाहिँ बजेट मात्र छुट्याएर होइन जनचेतनामूलक कार्यक्रम अरू कुरा छुट्याएर गर्न सक्यो भने चाहिँ विदेश जान पनि कम हुन्छ अनि त्यसपछि कृषि पेसामा मान्छे आबद्धता पनि बढ्छ होइन अनि अहिले अर्को कुरा हामी के भन्छौँ भने हामी चाहिँ यो निर्वाहमुखी भयो यसलाई व्यावसायिकमुखी होइन कृषि गरौँ भन्ने कुरा राम्रै हो तर आजको जुन हाम्रो यो परम्परा धानेको यो सबै गरेको त फेरि त्यही निर्वाहमुखी कृषिले हो नि त निर्वाहमुखीलाई हामीले कम आँकडा किन गर्नु भएन भने हाम्रो देशमा त अहिले पनि व्यावसायिकमूलक त छैन त्यही निर्वाहमुखीले गर्दाखेरि उहाँ आफू पनि सस्टेन हुनु भएको छ उहाँले के बचेको बेच्नु पनि भएको छ अब हामीले एक कुरो के हेर्नु भएन भने उहाँले यदि खेती किसानी नगरेर एउटा घरको 5 जना परिवार पाल्नु पर्यो भने त उहाँले वर्षको चाहिँ लाखौँ रुपियाँको खाद्यान्न आयात गर्नु पर्दैन नि त्यो पनि रोक्नु भएको छ कि बचेको फेरि बेच्नु पनि भएको छ उहाँ आफू सेल्फ चाहिँ एउटा डिपेन्डेन्ट पनि हुनु भएको छ भनिसकेपछि त्यसलाई हामीले नराम्रो मान्नु भएन अनि अर्को कुरा हामी कहाँ चाहिँ खालि हामी के भन्छौँ भने आधुनिकीकरण गर्नु पर्यो यन्त्रीकरण गर्नु पर्यो भनेर हामी गइरहेको छौँ नि हिजोका दिनमा त त्यो कुरा थिएन नि हिजो तपाईँले हेर्नुभयो भने हामी चाहिँ आत्मनिर्भरता थियौँ हरेक कुरामा अब अहिले तपाईँको अहिले पनि मैले एक दुईवटा उदाहरण तपाईँलाई दिन्छु हामी कहाँ भूकम्प आयो तपाईँ कहिले खाद्यान्न अभाव भयो त कोही मान्छे भोकले मऱ्यो त यत्रो कोभिड भयो नि कोही मान्छे भोकले त मरेन नि रोगले मऱ्यो यो किन नमरेको भन्दाखेरि हाम्रो देशमा चाहिँ त्यो निर्वाहमुखी चाहिँ कृषि छ सबै मान्छेले कृषि पेसा गर्न जानेको छ उहाँहरू गर्नुहुन्छ र थोरै थोरै भए पनि उत्पादन गर्नुहुन्छ नि तपाईँको त्यत्रो चाहिँ कोभिडको बेलामा मैले हेरेँ तरकारी मान्छेले कौशीमा तरकारी खेती गरेर भयो भने उहाँहरूले खानुभयो नि त्यो भनेको के हो भने त्यो हिजोदेखिको एउटा परम्परा जुन थियो उहाँहरूले सिप थियो जाँगर थियो त्यसलाई चाहिँ उपभोग गरेर चाहिँ त्यो खालको समस्या नआएको हो नि त त्यस कारणले हामीले अब धेरै आधुनिकतामा जाने धेरै यन्त्रीकरणमा जाने भन्दा पनि यो भएकोलाई हामी बचाएर चाहिँ यसतिर सबैलाई चाहिँ हामीले ढाल्न सक्यौँ र त्यो चाहिँ त्यहाँ सहभागिता गराउन सक्यौँ भने यो नै हाम्रो ठुलो उपलब्धि त हुन्छ जस्तो लाग्छ मलाई तर के पनि सुन्ने गरिन्छ भने जसरी विकसित मुलुकहरूमा 2 देखि 5% त्यहाँका जनताले कृषि कर्म गरेर र आफूलाई त्यो देशलाई पुग्ने जति खपत गरेर पनि अझै बढी चाहिँ बाहिर निर्यात गर्न सफल रहेको देखिन्छ त्यो किसिमले हेर्दाखेरिमा नेपालमा जुन किसिमले अहिले परम्परागत ढङ्गले कृषि कर्म गरिएको छ त्यसले गर्दा पनि अब निर्यात गर्न सक्ने अवस्था छैन यसले पनि आत्मनिर्भर बन्न नसकेको हो त्यसकारण कृषि कर्म गर्नेको सङ्ख्यालाई चाहिँ कम प्रतिशतमा झारेर बरु यसलाई चाहिँ यान्त्रिकीकरणमा लानुपर्छ आधुनिकीकरणमा लानुपर्छ भन्ने पनि छ यस्तो छ अब तपाईँको कुरा चाहिँ मिलेन नि यहाँनिर होइन मैले त्यो मिल्छ तपाईँलाई म तपाईँलाई मिलाउँछु होइन भन्छु नि त कुरा के हो भने तपाईँलाई एकछिनको लागि मानौँ हामी कहाँ 63% जनता पहिलाको आँकडा हुन्थ्यो अहिले घटेर कति भएको छ मलाई ठ्याक्क आँकडा भएन घटे तपाईँको अहिले ल एकछिनको लागि यो 63% अथवा 60% जनतालाई चाहिँ कम गरेर तपाईँले 10% गर्नु पऱ्यो यो बाँकी जनता तपाईँले लाने ठाउँ कहाँ हो त त्यो त निर्गुल हुनु पर्यो नि होइन र तपाईँले ती मान्छेहरूलाई बेरोजगार बनाएर किनेर खाने बनाउनु भयो
होइन। तपाईँले अहिले के हुन्छ भने यन्त्रीकरण गरेर अरू सबै कुरा यो गर्नुपर्छ, यसको म चाहिँ अन्यथा होइन, आधुनिकता हुनुपर्छ, समयअनुसार हामी चल्नुपर्छ। तर आफ्नो अवस्था के हो त, होइन। जस्तै अहिले तपाईँले चाहिँ साइकल चढ्न तपाईँ सक्नुहुन्न भने तपाईँले हेलिकप्टर तपाईँलाई चढ्न दिएर हुन्छ त? तपाईँले साइकलपछि कार चढ्नु पऱ्यो, कारपछि चाहिँ अरू कुनै साधन चढ्नु पऱ्यो, अनि न त्यहाँ जाने हो त। मैले भनेको तपाईँको त्यत्रो त्यो मान्छेहरूको व्यवस्थापन चाहिँ कहाँ हो त? कि चाहिँ हामीले अरू उद्योग कल कारखानाहरू खोल्नु पऱ्यो, होइन, त्यहाँ लानु पऱ्यो, होइन भने कसरी हुन्छ त? तपाईँको हामीले कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ भएको कुरालाई विनाश गरेर अर्को कुरा लिएर आएर बाँकीलाई चाहिँ डिपेन्डेन्ट बनाउन त हामीले हुँदैन नि त। तपाईँले युक्रेन हेर्नुहोस्, आज अरू देशहरू हेर्नुहोस्, त्यहाँ त समस्या छ नि त, होइन। त्यहाँ चाहिँ हामीले किन त्यस्तो भयो भन्दा कृषिमा चाहिँ मान्छेहरू लागेनन्, खास मान्छेहरू, थोरै मान्छेहरू लागे। र हाम्रो देशमा यत्रो चाहिँ विभिन्न खालको चाहिँ समस्याहरू आउँदाखेरि पनि मान्छे भोकै नमर्नुको कारण त के त भन्दा धेरै मान्छे कृषि पेसामा आबद्धता भएर चाहिँ यो समस्या नआएको हो नि त, होइन। त्यसरी हामीले बुझ्नु पर्यो नि त, होइन। अब मैले हजुरलाई थोरै रोकेँ। अब जसरी अहिले रसिया र युक्रेन बिचको युद्ध सुरु भएसँगै विश्वभरि नै खाद्यान्नको चाहिँ सङ्कट आउने सम्भावना देखेर विभिन्न मुलुकले आफ्नो देशमा उत्पादित खाद्यान्नलाई निर्यातमा रोक लगाएको छ। अब योबाट पाठ सिकेर नेपालले पनि आफ्नो देशमा उत्पादित खाद्यान्नलाई अहिलेदेखि नै जो गर्नुपर्ने भन्ने कुराहरू आइराख्दा यहाँको कुराले चाहिँ हामी डराइहाल्नुपर्ने अवस्था रहेन? त्यो किसिमको खाद्य सङ्कट आउँदाखेरि हामी डराउने अवस्था रहन्छ कि रहँदैन? हामी डराउनु त पर्छ हामी, तर अरूले चाहिँ एकछिनको लागि 100% डरायो भने हामी चाहिँ अब डराउने 50% मात्र हो। किन हो भने अहिले पनि तपाईँको त्यो कोभिड र भूकम्पको बेलामा मैले आज हेर्छु तपाईँको काठमाडौँको जनसङ्ख्या केही त घट्यो नि। उहाँहरू के गर्नुभयो भने यहाँ चाहिँ किनेर खानु पर्यो, खानालाई भएन, आफ्नो गाउँमा खेतबारी बाँझो छ, अब म त गएर गाउँमा खेती गर्छु खान्छु भनेर उहाँहरू जानुभयो नि त। उहाँहरू त्यता सेटल हुनुभयो। त्यस कारणले अहिले हाम्रो देशमा भएका जति पनि खुल्ला जग्गाहरू छन्, जमिनहरू छन्, होइन, त्यो चाहिँ सबै जग्गा जमिनहरूमा चाहे आफ्नो छ भने आफूले, होइन भने उसलाई भाडामा दिएर अथवा उसलाई कुनै पनि किसिमले सबै हाम्रो नेपालमा भएका जमिनहरूलाई अहिले उपभोग गर्ने हो भने हाम्रोमा खाद्यान्न अभाव हुँदै हुँदैन। र हामीले त नगरेर भएको त हो, होइन। जस्तै उदाहरणको लागि मेरै आज कुरा गर्नुहुन्छ भने म चाहिँ आएर सहरमा बस्छु, मैले मेरो आफ्नै उदाहरण दिएको, होइन। सहरमा बस्छु अनि मेरो गाउँमा चाहिँ जग्गा अहिले पनि 15-20 रुपियाँ बाँझो छ नि त। अनि म हिजो चाहिँ त्यहाँ उत्पादन पनि गर्थेँ, के बचेको बेच्थेँ पनि। आज म उत्पादन पनि गर्दिनँ, बेच्ने त कुरा परै जाओस्, र उल्टो मेरो परिवारलाई म सबै किनेर खान्छु भनिसकेपछि हामीले त आफै निम्त्याएको समस्या हो कि यो। यसलाई थोरै मात्र गाउँमा हामीले अहिले सहरमा पाउने सुविधाहरू, बाटो राम्रो बनाइदिने, बिजुली पुर्याइदिने, अब अहिलेको आवश्यकता अनुसार नेट हामीले पुर्याइदिने हो, मात्र यति हामीले गर्न सक्यौँ भने तपाईँको ती सबै गाउँ घरमा रहेका चाहिँ जुन खेत बारीहरू जुन छन् ती सबै चाहिँ बाँझा नरहने हो भने त हामीलाई जति पनि पुग्छ त। र अर्को समस्या हामी यहाँ के पनि हो भने बाँझोको कुरा गर्नुभयो, हिजो मात्रै भूमि व्यवस्था तथा सहकारी मन्त्री शशि श्रेष्ठले अब जग्गा बाँझो राख्नेलाई 1 लाख रुपियाँ जरिवाना गर्ने भन्नुभएको छ। ठिक छ, राम्रो हो त। तपाईँको यसो गरियो भने के भयो भने सब मान्छेहरू उसले आफूले चाहिँ त्यसलाई उपभोग गरेन भने उसले कसैलाई त दिन्छ नि त। त्यो माटोकोबाट उब्जनी त आयो नि त। आइसकेपछि उसले उब्जनी गर्न फेरि समयमा बिउ छैन, मल छैन, यी यावत समस्या पनि छन्। ठिक छ, यो चाहिँ अब कस्तो हो भने हामीले त्यसको त बिस्तारै समस्या आइसकेपछि उपाय त आउँछन् नि त। आज त्यो समस्याहरूको हल गर्नको लागि त राज्य पनि लागिरहेको छ। अब हिजोका दिनहरूमा त राज्यले कहिले बिउ बिजन उपलब्ध गराउँदैन थियो नि त, यो त हामीले बिगारे हो नि त। हाम्रो घरमा अहिले पनि मलाई याद छ तपाईँको यो चाहिँ पहिलो उत्पादन गरेको जुन राम्रो राम्रो कुरा छानेर यो चाहिँ बिउलाई भनेर त्यो नखाइकन राखेर चाहिँ राख्ने चलन थियो कि। आज त त्यो चलन भएन नि त, त्यो त बिगाऱ्यौँ नि त हामीले, होइन। अब त्यसलाई संरक्षण गर्दै हामीले गर्दै जाने हो भने त यो बिस्तारै सेटल हुँदै जान्छ। र हामी के चाहिँ गर्न भने हाम्रो मौलिकता, हाम्रो यहाँको परम्परालाई हामीले छोड्दै गयौँ भने यो बिग्रिन्छ। अब हामी अहिले के गर्न लाग्छौँ, विदेशी चाहिँ लगानी कृषिमा ल्याउने भनेर लागिरहेको छौँ। त्यसले ल्यायो भने आजको हेर्नुहोस्, मैले सुदूरपश्चिममा चाहिँ हेरेको जेठ 15मा त्यहाँ चाहिँ धानको बिउ राखिँदो रहेछ। त्यो जेठ 15मा धानको बिउ राख्ने बेलामा विदेशमा गएको मान्छेले कि चिठी आउनु पर्यो रे, कि उहाँले खबर गर्नु पर्यो, होइन भने यो मान्छे चाहिँ अब मर्यो भनेर चाहिँ त्यहाँ शङ्का गर्नुपर्ने ठाउँ हुन्छ। मैले भने हाम्रो परम्परा के त्यति महत्त्व ठानिँदो रहेछ,
होइन। धान रोप्दाखेरि हामी बेठी लगाउँथ्यौँ हिजो, आज त्यो कुरा सुनिँदैन होइन। असार 15मा चाहिँ हामी के गर्छौँ, तपाईँको चाहिँ बेठी लाउँदै होइन दही चिउरा खाँदै हामी चाहिँ खेतबारी रोप्छौँ। तर यदि यी सबै कुराहरूले गर्दाखेरि नै हाम्रो यो सबै धानिएको छ त परम्परा होइन। तर यदि विदेशी लगानी आएर यहाँ कामहरू गर्ने, यो कुराहरू गर्ने, हाम्रो यो परम्परा त लोप भएर जान्छ नि त होइन। त्यस कारणले यी सबै कुराहरूलाई जोडेर यो हाम्रो हिजोको कुराहरू जे छ नि, आज त्यो सबै सत्य हुँदै आएको छ र हिजोका परम्पराहरूलाई धान्दै ती चाहिँ हाम्रो मौलिकताहरूलाई चाहिँ बचाउँदै हामी गयौँ भने हामीलाई सस्टेन हुन केही गाह्रो छैन। आज त यो जब जब चाहिँ आधुनिकता हुँदै गयो, समय चाहिँ बढ्दै गयो होइन, अनि हामी सहरीमुखी हुँदै गयौँ, तब नै हामीले चाहिँ यो आत्मनिर्भर हुन छोडेको हो त। हिजो हाम्रो गाउँमा गयो भने कसैले चाहिँ इभन मर्तेल पनि नकिनेर दिवालो बालेर बस्ने थियो होला। त्यो चाहिँ पुरानो युग हो, ढुङ्गे युग हो भन्थ्यौँ हामी, एउटा पाठ होला, त्यो छोडिदियो। एकछिनलाई मान्छे खुसी त थियो नि, सन्तुष्ट त थियो नि, उसले खान पाउँथ्यो नि त, विकल्प चाहिँ खोजेर भतारेर उसलाई हिँड्नु पर्दैन थियो नि त होइन। ज्याला गरेर भए पनि खान पाउँथ्यो नि त। तर आजको दिनमा त के छ भने हामी हाम्रो जस्तो देश 63% जनता र हाल 60% हाराहारीमा कृषिमा मान्छे आबद्धता जनाउँदै पनि हामी न खान नपाइने हो कि न भोकै मर्ने हो कि भन्ने कता कता चिन्ताले हामी ग्रसित छौँ नि। यो ग्रसित चाहिँ यदि हामीले यो चाहिँ पुरानो हाम्रो परम्परालाई बचाएर राखेर आधुनिकतालाई लैजाउँ सँगै, तर एकैचोटि हामीले लान हुन्न क्या। एकैचोटि लग्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ भने यता भएको कुराको व्यवस्थापन नहुँदाखेरि अर्को विद्रोह कतैबाट निक्लिन्छ। त्यस कारणले स्लोली ग्रेजुअली जाने हो क्या हामीले होइन, पर्सेन्टेजको आधारमा। जस्तै हरेक कुरा ग्रेजुअली छ नि त। तपाईँले हाम्रो उमेर हेर्नुहोस्, अरू कुरा हेर्नुहोस्, कसैको चाहिँ हामी कहिलेकाहीँ शब्दमा अन्यथा होला, केही कुरा 81 आयो भने हामी यो टुप्पाबाट पलाएको भन्छौँ नि। भनेको मतलब त्यो हिजोदेखि नै हेर्ने दृष्टिकोण के छ भने एकैचोटि कुनै कुरा प्राप्त भयो भने त्यो चाहिँ राम्रो हुन्न, त्यसलाई राम्रो मानिन्न, त्यो सस्टेन हुँदैन भन्ने त हिजोदेखिको परम्परा छ त। त्यस कारणले हामीले एकैचोटि आधुनिकतामा हामी जाने होइन क्या, कति जाने त। तर फेरि आधुनिकतामा जान ढिलो भइसक्यो। यो परम्परागत कृषि प्रणाली कति अपनाउने, यसले चाहिँ निर्वाह नै गर्न कठिनाइ हुने अवस्था आयो भन्ने छ नि त। त्यसै अनुरूप सरकारले बजेट मैले पनि अघि ल्याएको तपाईँलाई छ। भने नि, अब दुईटा कुरा हुन्छ हेर्नुहोस्। तपाईँहरूसँग सरकारले यो बजेट बनाउनुभन्दा अगाडिकै छलफलमा सुझाव सल्लाह मागे कि मागे? यस्तो छ, सुझाव सल्लाह त जहिले पनि मागिन्छ, यहाँ छलफल हुन्छन् होइन, हामीले दिन्छौँ भने। तर त्यो हामीले दिएको एउटा हुन्छ, आउने अर्को हुन्छ होइन। किनभने उद्देश्य नै फरक छ नि त। हाम्रो उद्देश्य यसलाई राम्रो बनाउने कसरी गर्ने भन्ने हुन्छ भने अब त्यहाँको उद्देश्य अलिक फरक खालको हुन्छ। त्यसले गर्दाखेरि हुँदै नभएको गर्दै नभएको त भन्न मिल्दैन। तर जति हुनु पर्थ्यो, जति गर्नु पर्थ्यो त्यो चाहिँ नगरेकै हो। र अब यो गर्नको लागि चाहिँ हामी सबैजनाले सकारात्मक सोच लिएर हिँड्नु पर्यो र आएको कुरालाई कसरी चाहिँ हामीले उपभोग गर्ने हो त भन्नेतिर जानु पर्यो। र अब यहाँले भने जस्तै बजेट त आयो, अब नीति नियम त फेरि यो बजेट कहाँ कार्यान्वयन गर्ने भनेर आउँछ नि त। अहिले त कृषि समग्रको बजेट आयो। अब यो चाहिँ कृषि भन्ने बित्तिकै त यो त एकदमै धेरै छ नि त होइन। अब डेरीकै कुरा गरौँ होइन, अब अरू चाहिँ पशुपालनको कुरा गरौँ, अरू विभिन्न खालका उत्पादनहरूको कुरा गरौँ भनेपछि कुन बजेट कहाँ लगाउँदाखेरि चाहिँ त्यो इन्टिग्रेटेड भएर आउँछ भन्ने कुरामा लाग्नु पर्यो क्या। जस्तै तपाईँको पशुपालनमा बजेट राम्रो छुट्याइयो भने त्यसले पशुपालनमा मात्र चाहिँ सहयोग गर्दैन नि त। त्यहाँबाट मल आउँछ, अरू कुराहरू आउँछ, आर्थिकको कुरा भयो होइन, र त्यसले चाहिँ समग्र चाहिँ एउटा अरू उत्पादनलाई पनि सहयोग पुर्याइरहेको हुन्छ। त्यस कारणले लगानी काहीँ लगाउँदाखेरि पनि मतलब धेरै प्रतिफल आउने ठाउँमा चाहिँ हामीले लगानी गऱ्यो भने चाहिँ त्यसले सबैको हितकर हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यो पटक आएको बजेटमा चाहिँ एउटा नौलो भनौँ न, नौलो अभ्यासको रूपमा जुन कृषक पेन्सन योजना भनेर जुन सरकारले ल्याएछ, त्यसको लागि चाहिँ विभिन्न अहिले तर्कहरू पनि त्यसप्रति बनिरहेको अवस्था छ। अब यो कृषक पेन्सन योजना भनेर सरकारले त ल्यायो, तर कसरी कुन कृषकलाई कति योगदान गर्नेलाई दिने भन्ने त्यो कार्यविधिहरू पनि सरकारले हुन त पछिको दिनमा तय गर्ला। यो कार्यान्वयनमा आउन चाहिँ कतिको सम्भव छ र यो कार्यान्वयन भएमा कृषि क्षेत्रको उत्पादकत्व बढ्ने सम्भावना कतिको देख्नुहुन्छ? यहाँले भनेको कुरा एकदमै सही। के हो भने पहिला कुनै पनि कार्यक्रम ल्याउँदाखेरि चाहिँ कहाँ केलाई लक्षित हो त होइन भनेर चाहिँ आउनु पर्थ्यो। अब यो यसलाई के भन्छन्, अब अलिकति कसैलाई खुसी बनाउनको लागि अथवा अलिक प्रचारमुखी खालको चाहिँ लाग्छ कतै कतै, तर योजना राम्रो हो, तर त्यसलाई कसरी कार्यान्वयन गराउने भन्ने हो क्या। हो अब यस्तै कुराहरूमा हामी चुक्छौँ क्या। अब कृषक पेन्सन बचत भन्यो, हामी 60% चाहिँ किसान छन् होइन त। अब 60% किसानलाई
हामीले चाहिँ अब कति पर्सेन्टेजलाई दिने कति वर्षकोलाई दिने भन्दा पनि त्यो भोल्युम त धेरै हुन जान्छ नि त। तर यी सब कुराहरूतिर जानु भन्दाखेरि चाहिँ बरु बेलैमा युवालाई रोजगार दिएर चाहिँ त्यो सञ्चित गर्नतिर लाग्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्थ्यो कि भन्ने कुरा हो कि। जस्तै आजको दिनमा हामी भन्छौँ नि होडबाजी, यसलाई मैले अन्यथा भने होइन। जस्तै अब हाम्रो ज्येष्ठ नागरिक भत्ताको कुरा गर्नुहोस् न, त्यो उमेर घटाउँदै घटाउँदै लिएर आउनु भन्दा पनि बरु उमेर छँदै त्यसलाई राम्रो चाहिँ होइन व्यवस्थित गर्न सकिएर ऊ आफैले बचाउने हो भने त्यो चाहिँ राम्रो कुरा हो नि त होइन। त्यसले गर्दा आजको लोकप्रियतालाई हेर्नुभन्दा पनि हामी भोलिसम्म त्यसलाई टिकाउन सक्छौँ कि सक्दैनौँ, टिक्न सक्छौँ कि सक्दैनौँ, तत्कालै युवाहरूलाई स्वदेशमा टिकाउने चाहिँ तिर फोकस गर्नु हो पर्यो त्यो खालको गर्नुभयो। जस्तै मैले भनेको अब त्यो उमेर घटाएर 68, 65, 62, 60मा ल्याउने होइन कि। ठिक छ, भएको कुरा जे छ त्यसलाई गर्दै जाउँ, तर त्यो नम्बरलाई अब बढ्नेतिर होइन कि त्यो नम्बर अब भोलिका दिनमा घटाउनतिर। र कोही मान्छेले भोलि 20 वर्ष 50 वर्षपछि के भन्नुहोस् भने म सस्टेन छु, मलाई सबै कुरा पुगेको छ, राज्यले मलाई दिएको छ, मेरो युवा अवस्थामा मैले राम्रो अवसर पाएँ र म यो ज्येष्ठ नागरिक भत्ता चाहिँ लिन्न भन्ने वातावरण पो हामीले क्रिएट गर्नु पर्यो त। त्यो ज्येष्ठ नागरिक भत्ताको चाहिँ आश गरेर बस्ने बनाइयो भने त हामीले चाहिँ कसरी फड्को मार्छ त होइन। मैले यसलाई नेगेटिभली भनेको होइन। र हाम्रा दृष्टिकोणहरू हाम्रा विचारहरू चाहिँ के भयो भने अहिलेलाई तत्काललाई कसले मलाई चाहिँ राम्रो भन्छ र म कसरी राम्रो बन्न सक्छु भन्ने तरिकाले मात्र आयो कि। अहिले मलाई राम्रो भन्दाखेरि भोलि म कहाँ चाहिँ समस्या आउँछ, के कुरामा अप्ठ्यारो पर्छ भन्नेतिर हामी कहिले पनि गएनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देशमा यी समस्याहरू आएका हुन्। जस्तै उदाहरणको लागि ज्येष्ठ नागरिक भत्तै भन्नुहोस् होइन, अब एकल महिलाको कुरा गर्नुहोस्, अरू कुरा। मैले भनेको कोही एकल महिला छ भने उसलाई भत्ताको आवश्यकता छैन क्या, उसलाई राम्रो रोजगारको आवश्यकता छ होइन। उसको चाहिँ एउटा सामाजिक रूपमा उसलाई हेर्ने दृष्टिकोणको चाहिँ सकारात्मक सोचको उसलाई आवश्यकता छ, किनभने ऊ युवा अवस्थामा हुन्छ नि त होइन। एज भइसकेकोलाई ज्येष्ठ नागरिक भत्ता पाइहाल्ने हुन्छ। कोही मान्छे चाहिँ उमेरमै ऊ चाहिँ एकल महिला भएको छ, अरू कुरा भएको छ भने उसलाई त अवसर पो दिने हो त। भनेपछि हामीले यसलाई चाहिँ कता कता चाहिँ उसको ऊभित्र रहेको प्रतिभा, ऊभित्र रहेको चाहिँ एउटा जोस जाँगर उत्साहलाई हामीले चाहिँ उजागर गरेर होइन चाहिँ त्यो सकारात्मक कामहरूमा लगाउनुको साटो त्यो सबै मारेर हामीले चाहिँ उसलाई डिपेन्डेन्ट बनाउन खोजिरहेको हो कि होइन। त्यस्तो खालको बाटोतिर हामी जानु भएन भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण हो यो चाहिँ। हजुर, हस्, अब हामी कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ। आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। यहाँलाई पनि एकदमै धन्यवाद होइन। मेरो आफ्नो विचारहरू जुन राख्ने एउटा अवसर दिनुभयो र यो बजेटको बारेमा थोरै भए पनि आफूले बुझेको कुरा, कृषि सेक्टरको कुरा राख्ने जुन अवसर दिनुभयो, यहाँलाई विशेष धन्यवाद। हजुर, हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल डेयरी एसोसिएसनका महासचिव प्रहलाद दाहाल। उहाँसँग हामीले सरकारले ल्याएको बजेट र कृषि क्षेत्रलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, यो कार्यान्वयनमा आउन सक्छ सक्दैन लगायतका विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी सँगसँगै आजको लागि सन्दर्भको निर्धारित समय सकिएको छ। हामी सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।